समझिने सानो गणपत ऐ ठुलो गणपत यहाँ आउँगो यहाँ भाइलाई खेलाउ यहाँ यसलाई के भन्छ अरे राणा भाषामा ढोला ठुलो मान्छे नि बसेर खेल्न मिल्छ ठुलो मान्छे नि बसेर मिल्छ है लोई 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 आई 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 रुन्चे रुन्चे ल डोलारे डोलारे अनि त्यहाँदेखि के भयो करेला हजुर जानु नि हुन्छ कहिले भेटौँ अहिले ल ल तपाईँ बस्न आउनु यहाँ तपाईँ बस्नु त आउनु तपाईँ बस्नु ल डोलामा खै त खेलेको ल गीत गाउँदै ल होली आयो नि
यो गीतले भन्नु खोजे चाहिँ के हो त यो गीत चाहिँ हाम्रो चाहिँ अब ससुराल गए हुन्छ हैन छोरी मान्छेको बिहे गरेपछि ससुराल भए हुन्छ अब बर्खामा त धेरै नदी आउँछन् नदी नाला हैन अब त्यो त धेरै अब नदी अब त्यही हो गङ्गन मगन बाढीले नदी कति ठुलो हुन्छ नि अब उतिखेर अब त्यो यत्रो ठुलो नदी छ मेरो चाहिँ बिरा भनेको भाइले चाहिँ पल्ले पार बोलिरहेछ पहिले थिएन नि त त्यो हुनाले अब चाहिँ हाम्रो बिरा भोले पल्ले पार भनेको पछि हाम्रो तिज महिना आयो होइन साउनको महिना लाग्यो भदौ महिनामा जन्माष्टमी हुन्छ अनि अहिलेसम्म बिराले लिन आएको छैन भने भाइहरूले मलाई बोलाउन आएको छैन अब आमा छैन बुवा छन् होइन बुवाले त ती माया गर्दैन आमा भए पछि त मलाई सम्झिने थियो भनेर त्यो बाढीको उसले गर्दाखेरि लिन आउन सकेको म चाहिँ शुक्ला फाटा 12 नम्बरको मेरो नाम प्रेमवती राणा कञ्चनपुर जिल्लाको म चाहिँ यो कालागढीको स्वयंसेविका महिला स्वास्थ्य स्वयंसेविका तपाईँको नाम बताइदेऊ फटिया राणा फटिया राणा फटिया राणा कति वर्ष पुग्नु भयो भत्ता खाने बेला भयो ए उमेरको चाहिँ छैन है ए
तपाईले नाति बोकेर एउटा गाउनु पर्यो नाति बोकेर ल अलिकति यो सुन्नु न यो डोलाको बारेमा अलिकति भन्दिनु न यो चाहिँ के हो कसरी बन्छ यसको यो डोला चाहिँ हाम्रो कस्तो हुन्छ कि अब त्यो साउन महिनामा झुल्ने झुला अर्कै हुन्छ बाँसी हुन्छ हैन अनि चार खम्मा लगाएको हुन्छ त्यसमा गाउनु हुन्छ अनि कोने हो बन्न कि लाल सिगाडी कोने हो बन्न चार खम्मा अब बुहारी गल्ली गया पुरी त भागिहाल्यो ठीक छ म बस्छु अनि त्यसपछि अनि केले केले काट्ने हाम्रो त्यो बाँसीहरू केले काट्ने खम्मा केले काट्ने त्यसको पनि बनाउनु हुन्छ हैन मिलाएर ए जस्तै यो यो चाहिँ यो पनि यो चाहिँ बच्चाको झुलुवा यो पनि दिनु हुन्छ यो यो बनाउन चाहिँ कति लाग्छ त अब यो त कति लाग्दैन त्यो गोरु गोरु छ हैन बडा गोरु बाँध्ने विशेष गरिकन यो चाहिँ बच्चाको लागि भयो होइन हाम्रो चाहिँ साउन महिना लाग्ने बित्तिकै हामी तिजमा तिजसम्म हुन्छ म यो गाना चाहिँ मैले तिजको गाएको हैन तर अहिले त होली छ नि त फागुन महिनाको समय समयको गीत हुन्छ हैन बिहामा हाम्रो अर्कै गाना हुन्छ भनेपछि यो होलीको बेलामा पनि त्यो बासीमा त्यो नाच्ने हुन्छ नाइँ झुला खेल्छ नाइँ खेल्दैन है तिजमा मात्र हुन्छ मैले त के अरे होलीमा पनि हुन्छ जस्तो लाग्यो क्या किनभने राणा होली खेल्छौँ होलीमा त खेल्नुहुन्छ ल खुसी लाग्यो मलाई यो बारेमा बुझ्न धेरै हुन्छ कि म त यो होलीको बेलामा खेल्छ जस्तो लागेको थियो क्या तर मैले साउन्डको बेलामा तिजको बेलामा चाहिँ त्यो झुलामा म नाचेको छु खेलेको छु त्यो त दैसीमा यहाँ साथी साथी हुनुहुन्थ्यो क्या रमेश पढाएको हुने उहाँ चाहिँ बिजुलीको सामानहरू बेच्नुहुन्थ्यो क्या अनि आउनुहोस् तिजमा भन्नुभएको थियो कि अनि उहाँको दिदीको घरमा हामी तिजको दिनमा उ गर्छौँ नि झुला जसरी हाम्रो जो अब शुक्ल पश्चिम र कृष्ण पश्चिम हुन्छ नि त जसरी अषाढको शुक्ल पश्चिम गएपछि पुराणमा पछि हामी अर्को दिन चाहिँ झुलुवा हालिहाल्छौँ अनि 15 दिनसम्म झुल्ने अनि शुक्ल पश्चिमको चाहिँ तेस्रो दिनमा तिज हुने अनि तिजको दिनमा त्यो हामी मुरिया भन्छौँ अनि त्यो काटेर त्यसमा त्यसपछि मन लाग्यो भने झुल्ने नत्र भइसक्यो मरिसक्यो मेरो त्यो त्यो त्यतिखेर तिज गएको बेलामा मैले एउटा अनुभव सुनाउँ तपाईँहरूलाई त्यतिखेर क्या मलाई के भन्नुभयो नि साथीले रमेश सरले आउनुहोस् सर एकदम दिदीको घरमा गएर सिमी खाने भन्नुभयो क्या होइन सिमी खाने भन्नुभयो होइन होइन अब म कञ्चनपुरमा पहिले म 2017 आएको होइन 2014 सालमा आएको त्यतिखेर अब हाम्रोतिर यतातिर सिमी भन्दो रहेछ त्यसलाई चाहिँ हामी उतातिर चाहिँ निम्की भन्छ क्या निम्की हाम्रोतिर निम्की भन्छ त्यसलाई यता चाहिँ सिमी भन्दो रहेछ अनि मैले बुझेँ क्या अब सिमी भन्छ अनि यतातिर मैले अब सिमी भनेपछि त्यही निम्कीलाई भन्छ भनेर मैले सरले सिमी खानुपर्छ मिठो हुन्छ मजा हुन्छ भने मैले खाइरहेको ठिकै छ त जाउँला त भने अब मासु पनि देला होइन मासु देला अरू के चिज होला अब अन्त अब चेलीको घरमा जान लागिरहेको होइन मिठो मिठो हुन्छ भने चाहिँ सिमीमा मासुहरू देला अरू के खानेकुरो देला भनेर गइयो राति गइयो अनि त्यो के हुँदो रहेछ सिमी पुरी आयो सिमै भन्यो त्यो आयो होइन खायौँ सिमी आउँछ पर्खिन्छ छैन मासु पर्खिन्छ छैन है छैन अनि त्यहाँदेखि त्यो त्यसलाई के भन्छ अर्को त्यो सानसानो त्यो सिमैलाई त्यसलाई खाने भनेर त्यही खान जानुपर्छ भन्नुभएको रहेछ है उहाँले चाहिँ म चाहिँ भन्छ त्यो मैदाको त्यो सिमी चाहिँ आउँछ होटलमा हो त्यो चाहिँ आउँछ होला भनेर पर्खिन्छ त्यो आउँदैन कि अनि त्यहाँदेखि खोइ त सिमी आएन त भने अनि अनि त्यही अघि खा फालमा खाएको त्यही त हो नि भन्नु म उहाँलाई ठ्याक्कै चिन्दिनँ बेसको चाहिँ त्यो चाहिँ
चाहिँ हामीलाई धेरै घनिष्ठ चिनजान भएको माइतीमा अनि मेरो बुवाले त्यो तिजको दिनमा भन्ने भए म सरको लागि राखिदिनु सरलाई दिन जान्छु भने हाम्रो गाउँले अरू अरू पनि जाने दिन अनि ठ्याक्क मेरो बुवा पछाडि जानुभयो कि अगाडि जानुभयो तर खायो हाम्रो घरको अनि खाएपछि त साउन महिनामा त्यो सिमीपुरी बढी खायो भने ज्वरो आउँछ चिल्लो खाएपछि त्यसलाई रातिहरू ज्वरो आएको अनि मेरो बुवाको नाम पार्ने त्यसले त सेलपुरी दिएर जानुभयो मेरो त रातभरि हात खुट्टा चड्केर दुखेर यसरी यसरी गर्नु अनि धेरै हँसो लाग्यो तिलजुरी दाबी नै अरू यो यो तिज भयो होली भयो अरू के चाडपर्व उहरको अब अहिले यो फागुन महिना चाहिँ होली हुन्छ होइन अनि चैत लाग्यो त्यसपछि फागुन होली सिद्धिने बित्तिकै हाम्रो चैतमा चराइ हुन्छ चैतको चराइ त्यसपछि वैशाख आएपछि फेरि वैशाखको चराइ अनि जेठ आयो भने फेरि जेठको भजनी चराइ भन्छ चराइमा चाहिँ मिसौला मिठो भात बनाउने ए मिसौला त्यो मिसौला बनाउने तिनटै चराइमा मिसौला बनाउने अनि आषाढ लाग्यो आषाढमा हाम्रो आषाढी पूजा हुने आषाढी पूजा भएपछि आषाढीमा हाम्रो त्यो पुरै जसरी हाम्रो गाउँमा भर्रा हुन्छ नि अनि गाउँसम्म त्यो हाम्रो यो खेरो जो गाउँको गाउँ पुरै छ नि पुरै त्यसले सम्हाल्छ त्यसपछि हामी चाहिँ कति हो अरे हामी 20-20 किलो कि दाजु 15-15 किलो भर्रा के त दिएको ए त्यो चौधरीमा भलमन्ता भने जस्तै गुरुवा त्यसलाई चाहिँ दिने भयो होइन अनि त्यसपछि अब हामी आषाढी भन्छौँ आषाढीमा त गुरुवालाई कसैले राख्छ कसैले छोड्छ होइन त्यो लास्ट अन्तिम हो फेरि त्यही उसै गुरुवालाई राख्यो भने फेरि त्यसले हाम्रो गाउँ सम्हाल्छ नत्र अर्कोलाई खोज्यो भने त्यो छोड्छ अनि त्यो पनि भयो होइन फेरि हाम्रो गाउँले फेरि एकचोटि मिटिङ बसालेर अनि सबैको सहमति भयो भने त्यही गुरुवा राख्ने त्यो हुन्छ होइन असारमा फेरि आषाढको हामी चाहिँ खेतीपाती गर्ने त्यसपछि आषाढ सिद्धिने बित्तिकै साउन महिना लाग्यो ठ्याक्कै अब त्यो पिङ्का हाल्ने होइन त्यो झुलुवा झुला हाल्ने त्यसपछि झुल्ने रमाइलो गर्ने अनि तिज आयो तिज सिद्धि हो तिज सिद्धिपछि अझै भादौ लाग्यो भादौमा फेरि जन्माष्टमी आयो महिना महिनामा त छ त चाडपर्व त छ नि हो कि न अब भादौमा जन्माष्टमी आयो त्यो सिद्धिने बित्तिकै हाम्रो त्यो इतवरिया अर्को शुक्ल पक्षमा होइन त्यो इतवरिया आयो दिन आइतबार भन्छौँ त्यो चाहिँ भदौमै हुन्छ कि भदौको शुक्ल पक्षमा हुन्छ अनि असोजमा असोजमा दसैँ आयो दसैँ मङ्सिर पुसमा पर्दैन होइन माघमा माघी आयो त्यसपछि माघमा चाहिँ हाम्रो त्यो सकट व्रत भन्छ होइन तर मलाई खासै यति याद छैन म रहन पनि रहँदैन होइन तर धेरै जस्तो रहन्छ त्यो हाम्रो मलिरा हुन्छ नि मानभोग त्यसको चाहिँ बक्रा बनाउने बोका बनाउने अनि त्यो सूर्य भगवान्लाई त्यो सूर्य नडुबिकन पहिले पूजा गर्नुपर्छ अनि त्यसलाई भोकै मानेर त्यसलाई काटेर सक्नुहुन्छ व्रत हुन्छ तर म त गर्दैन मेरो साथीहरू गर्छन् म उता डङ्गा बस्छु सर यो छ नि जस्तै तपाईँहरूको दाजुभाइ छुट्टिन्छ नि छुट्टिँदाखेरि तपाईँहरूको राणा जातिहरूमा चाहिँ कुन महिनामा छुट्टिन्छ त्यो त मलाई थाहा छैन त्यो पनि जुन महिनामा छुट्न सकिन्छ होइन तर घर बनाएपछि हाम्रो ऊ हुन्छ जसरी हामी देवता राख्छौँ नि त्यतिखेर हामी घुमरा हुन्छ जसरी अब हामी दाजुभाइ छुट्यो छुट्योपछि अलग अलग घर बनाउनु पऱ्यो होइन अनि आफ्नो आफ्नो देवताको स्थान राख्नु पऱ्यो जुन दिन स्थान राख्छौँ हामी देवताको त्यो दिन गाउँलेलाई बोलाएर खोल्नुपर्छ हामी फेरि चामलको पिठो बनाउँछौँ त्यसलाई फेरि आफ्नो देवतामा चढाउने गरी गर्छौँ होइन तपाईँलाई धेरै धेरै धन्यवाद यो राणा जातिको बारेमा
चाड़ पर्वको बारेमा धेरै कुरो बताउनु है भगवान आइने आउने दिनमा फेरि पनि तपाईँलाई म धेरै कुरोहरू अब के अरे थाहा नभएको कुरोहरू मङ्सिर पुस अनि माघको बारेमा अलिक के छ होइन तपाईँले नि यसो सोधीखोजी गरेर होइन पुरानो पुरानो मान्छेलाई सोधेर आउनु होला नि त सर म अध्यक्षकी बुढी त थाहा छ म चिन्छु त नि घरमा आउनु होला नि त म त के अरे अघि यहाँ बस्दाखेरि अध्यक्ष दाईको स्वर जस्तो सुनिरहेको थिएँ कि म त तपाईँकै जस्तो लाग्यो होइन उहाँ स्वर मिल्छ होइन कहाँ कहाँ मिल्ला त नमिलिकन त कसरी बिहे हुन्छ त किन मिल्दैन फागुनको एउटा गाना गाउँ न त ल फागुन ल फागुनको गाना ल ल ल जुल्ला मैले डुला हाल्ला फागुनको गाना चाहिँ सुन्नु न त त्यसो भए कृष्ण कन्हैयाले हाम्रो जन्म त मथुरामा छ होइन पछि गोकुलमा छ नि अब गोकुलको ग्वालिनलाई चाहिँ दहिया बेच्न जान्छन् नि त्यतिखेर कृष्ण कन्हैया जान दिँदैन होइन अनि उति बेला गीत गाना गाउँछन् अब हाम्रो त्यो उसमा मिलाउँछन् भोलिमा सिर्पे माटुकी गगरिया ग्वालिन दहिया बेचन जाए सिर्पे माटुकी गगरिया ग्वालिन दहिया बेचन जाए कौन डगर गई मथुरा नगरी कौन डगर गई मथुरा नगरी कौन गोकिल जाए सिर पे माटू की गगरिया ग्वालिन दहिया बेचन जाए पूर्व डगर गई मथुरा नगरी पूर्व डगर गई मथुरा नगरी पश्चिम गोकिल जाए सिर पे माटू की गगरिया ग्वालिन दहिया बेचन जाए सक्रत कति लामो छ बाह्र महिना पनि गाउन सक्नुहुन्छ उहाँले सकिन त सकिन्छ अब समय छैन सर ए ल अब एक दिन आउनु होला होइन त्यहाँ सुनाइदिन्छु हजुरको मोबाइलमा अब सुरु अब होली सुरु भयो होइन अब गाउने यो गाउने गाउने बेला सुरु हुनु लाग्यो होइन ल हुन्छ ल तपाईँ व्यस्त समय दिनु 12 गते हाम्रो चाहिँ होलीको सुरुवात भइसक्यो फागुनको 12 गते थियो नि त्यो सुरुवात भइसक्यो तर अब आउने 12 गते 13 गते हाम्रो छुट्टा हाम्रो भालमनसाको घर यहाँनिर होली हुने हो सायद कति कति हुने हो टिका गते 13 चैत 12 पुराणमा 12 भएले 13 गते हुने हो बिहान साँझको फरक हुन्छ पहाडीको टिका भन्दा एक दिन पछाडि हुन्छ जसरी पहाडी पूर्णिमाको दिन टिका मान्छन् हामी एक दिन पूर्णिमाको दिन चाहिँ होली जलाउँछौँ त्यसपछि मान्छे त यहाँ बिहा भएपछि मलाई रातभर गाना रातभर मान्छे सुत्नै दिँदैन के गर्ने त्यही त अब के अरे हस्ने गाउने रमाइलो गर्ने भइसक्यो रातको कलाई नहुनु भन्दा त भएको राम्रो हो नि होइन कसैको कला र तपाईँहरूको बजाईलाई चाहिँ के भन्छ बजाई भन्दा दादीले गाउनु पर्ने थियो क्या ठुलो सासु छ ल हुन्छ अब घाँस काट्न जानुहुन्छ ल होइन काट्न जाने होइन म धनिया टिप्छु धनिया आज बहुत मिठो बनाउनुहुन्छ यस्तै के अरे
सिमी खान जाँदाखेरि मासु मासु पर्खेको जस्तो हुन्छ मैले पनि नाइ टिकामा त मिल्छ ए मिल्छ टिकामा त यहाँ त खसी काट्यो भने बाख्रा बैलो बाख्रा काटेर सिमी सिमी आउँछ भन्छु छैन है तिजमा गएको है मासु दिन्छ भन्छु मासु नै आउँदैन पुरी अनि त्यो के फुलौरा सुलौराहरू मैले त्यो सिमै पनि धेर खाइनँ फेरि ल धेरै धन्यवाद है।